तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले मैले भन्दै थिएँ 44 नम्बर समष्टिमा छौँ र यहाँका आज पञ्चायत समिति अनि सदस्यहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। र हजुरको नाम? मेरो प्रमेश शर्मा। कहाँबाट हो तपाईँ? म गैरीबास बाउना ब्लक। तपाईँको बुथ नम्बर? 200। तपाईँ समितिकै सदस्यबाट सर? म चाहिँ ग्राम पञ्चायत मेम्बर हो। मेम्बरबाट। सुन्नुहोस् न है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा ठुलो जिम्मेवारी दिएको छ, यो विषयमा तपाईँ के सोच्नुहुन्छ? जब जुन चाहिँ मैले मलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टि हाम्रो सभासद सदस्य सर हरकुमान छेत्रीले जुन चाहिँ मलाई अब टिकट दिनुभयो, विशेष उहाँलाई विशेष सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले विशेष गरी मलाई एउटा जुन चाहिँ एउटा हाम्रो ब्याकवर्ड गाउँहरू छ होइन, त्यस त्यो गाउँहरूलाई चाहिँ अलिकति त्यहाँनिर धेरै यस्ता मानिसहरू छन् जसले चाहिँ बुनियादी समस्याहरू पनि आज लिनु सकेको छैनन्। त्यो समस्याहरूदेखि उहाँहरू वञ्चित छ। यो समस्याहरूको समाधानको निम्ति जुन चाहिँ एउटा पञ्चायत व्यवस्थाले जुन चाहिँ एउटा व्यवस्थाले दिएको जुन चाहिँ फाइदाहरू चाहिँ पुऱ्याउनुको निम्ति उहाँले एउटा जुन चाहिँ मलाई एउटा चुन्नुभएको छ, त्यसमा म सम्पूर्ण गाउँवासीलाई होइन त्यो समस्या जहाँ जुन चाहिँ व्यवस्थाले दिएको जुन चाहिँ चिजहरू छ लगेर दिने एउटा प्रतिष्ठा गर्नेछु है। र व्यवस्था कस्तो दिन्छ त्यो हामीलाई अहिले थाहा छैन, र व्यवस्थाले दिएको जे पनि समस्याको समाधानहरू छ त्यो समाधान म त्यहाँनिर गाउँमा गर्नेछु। च्यानल हेर्ने मानुभावलाई के भन्नुहुन्छ? भोट त माग्नुहुन्छ होला नि? र विशेष सबै जति पनि च्यानल हेर्नु भएको छ सबैलाई विशेष गरी सर्वप्रथम म नमस्ते भन्न चाहन्छु। र सबैलाई विशेष गरी म 213 बुथ जुन चाहिँ बाहुना ब्लक भस्मेनी 12 घरे अनि राणाकुमाको सम्पूर्ण जनता अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी मातापिताहरूलाई विशेष यसपालि मलाई जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा टिकट उहाँले प्रदान गर्नुभएको छ। यो टिकट दिएको उहाँले एउटा हामीलाई एउटा सुम्पिनुभएको छ यो गाउँको विकासको निम्ति। सम्पूर्ण जति पनि यो च्यानल हेर्ने भएको छ उहाँ जति पनि हाम्रो 213 भित्र जुन चाहिँ पर्ने हाम्रो जति पनि भोटर्सहरू हुन्छ उहाँले चाहिँ यसपालिको भोट मलाई चाहिँ तपाईँले दिएर तपाईँको एउटा समस्याको समाधानतर्फ गइदिनु भने तपाईँ अपिल गर्दछु। चिन्न पनि होला नि सर? चिन्न विशेष हाम्रो सम्पूर्ण पार्टीबाट मोमबत्ती 2 क्यान्डल छ र यसलाई तपाईँले अब विशेष हामीहरू चाहिँ विशेष बाहुना ब्लक 213 भित्र चाहिँ र 2 एउटा क्यान्डल भएको जुन सेम्बल छ यो चाहिँ मेरो 1 नम्बरमै परेको छ। र तपाईँले 1 नम्बरमा तपाईँले जुन चाहिँ मलाई विपुल भोट दिएर चाहिँ विजय तुलाउनुहुन्छ भनेर चाहिँ अपिल गर्दछु। धन्यवाद है, उहाँसँग मैले कुराकानी गरिसकेको छु र उहाँले भोट पनि मागिसकेको छ र हामी अन्यसँग पनि कुरा गर्नेछौँ भने अहिलेलाई म बिदा लिन चाहन्छु। धन्यवाद।